नलिनु 5000 तिर्दैन भने नलिनु भनेर भन्नु पर्यो कि यो तपाईँले भने हो सर होइन हो कि होइन भन्नु न मेरो कुरा सुन भन्ने कुरै छैन हो कि होइन फर्म भर दिनुहुन्छ कि दिनुहुन्न तपाईँको नियम के तपाईँको नियम चल्ने हो सर कि आयोगको नियम हो कि तपाईँको नियम तपाईँ माफियाको तपाईँ माफियाको राजा हो भनेर हो सुन्नु सुन्नु आइएमले जे भनेको छ त्यो नियम लाग्छ कि तपाईँले भनेको कुरा लाग्छ त भन्नु त तपाईँले तपाईँले भने नियम लाग्ने हो कि आयोगले भने नियम लाग्ने हो त्यो कुरा भन्नुहोस् हो आयोगको आफ्नै मैले मैले ए सर मैले तपाईँलाई मेरो नियम लाग्छ भनेको छैन क्या यति कुरा त्यति निज गरेर कुराकानी नगर्नुहोस् तपाईँले बुझ्नुभयो नि विद्यार्थी विद्यार्थीको विद्यार्थीले फर्म भर्न खोजेको पैसा आइएमले तोकेको पैसामा फर्म भर्न दिने कि नदिने तपाईँले किन नआउने किन नआउने किन नआउने किन नआउने म तपाईँ घरमा आउन सक्छु बुझ्नुभयो नि विद्यार्थीले आवाज उठाउने हो भने म तपाईँको घर तपाईँको विस्तारमा आउन सक्छु किन नआउने विद्यार्थी तपाईँ लुट्ने विद्यार्थीलाई लुट्न चाहिँ तपाईँ जहाँ पनि जामा हुने विद्यार्थीको लागि हामी कलेजमा आफूले पढेको कलेजमा आउनु नहुने तपाईँले सुन्नु तपाईँले सुन्नु सुन्नु तपाईँले विद्यार्थीले भनेको पैसा तपाईँले आइएमले भनेको पैसामा फर्म भरे कि नभर्ने यति कुरा भन्नुहोस् आइएमले भनेको 25,000 सल्लाह होइन सल्लाह के सल्लाह गर्ने तपाईँले भन्नु ठग्छु भन्नुहोस् न यसरी बरु म माफिया आउँ पैसा खान्छु भन्नुहोस् न किन तपाईँले ठुलो कुरा गरेर गर्नुहुन्छ मसँग यसो सुन्नु तपाईँले भन्नु अन्त तपाईँले 5,000 किन मागिरहनु भएको छ 5,000 किन मागिरहनु भएको छ तपाईँ त त्यसो भए सुन्नु सुन्नु तपाईँ पोलिटिकल हो कि कति माफियाको तपाईँ दल कति दलाली गर्नुहुन्छ कति दलाल हो तपाईँ कति माफिया भन्ने कुरा हामीलाई नसिकाउनुहोस् तपाईँले बुझ्नुभयो नि तपाईँ कति माफिया हो भन्ने कुरा हामीलाई नसिकाउनुहोस् तपाईँले बिरामीवालापट्टि कति ठग्नु भएको छ भन्ने कुरा त लडाइँ अर्को छ बिरामीमा आउँछु अर्कोतर्फ पनि बुझ्नुभयो नि विद्यार्थीहरू जति रुक्नु भएको छ यो कुरा मात्रै चल्दैछ अहिले यहाँसँग यहाँनिर आइएमले तोकेर 25,000 रुपियाँ तपाईँ लिने कि नलिने यो कुरा भन्नुहोस् ए तपाईँ ए ए हरिश तपाईँले मसँग कुराकानी गर्ने होइन विद्यार्थीको अगाडि बसेर मैले ठुलो कुराकानी गरेँ होइन तपाईँकै विस्तारमा आएर म तपाईँको तपाईँलाई घाँटीमा समात्ने मान्छे हो बुझ्नु